सेवारो नमस्कार, म साङसेन पन्दाक। स्वागत छ माङ्सेबुङ स्टार टेलिभिजनमा। आदरणीय दर्शक महानुभावहरू, तपाईलाई आज चाहिँ म इतिहास सम्बन्धी र इतिहासको बारेमा केही उत्खनन गर्नेछु र हामी समक्ष चाहिँ बहु प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ र उहाँले लामो समयमा लेखक पनि हो, साहित्यकार पनि हुनुहुन्छ र इतिहास सम्बन्धी पनि लामो कलम चलाउनु भएको छ र इतिहासकारको रूपमा पनि स्थापित भइसक्नु भएको छ र उहाँलाई मैले बहुप्रतिभाशाली व्यक्तित्व भनिसकेपछि उहाँ निर्देशन पनि गर्नुहुन्छ, डिरेक्टर पनि। कुनै जमानामा फिल्म वृत्तचित्रहरू फिल्महरू पनि कल्चरल मुभीहरू बनाउनु भएको छ। त्यो सँगसँगै उहाँले चाहिँ तुमदाङ भन्ने फिल्ममा पनि अभिनय गर्नुभएको छ। त्यो अनुसार कलाकार पनि र अरू धेरैमा पनि अभिनय गर्नुभएको छ। हामीसँग साँच्चै कलाको धनी विभिन्न व्यक्तित्वले भरिभर हुनुभएका एक व्यक्तित्व र आज त्यो चलचित्रको पृष्ठभूमिबाट हामी हेर्दैनौँ, वृत्तचित्रको पृष्ठभूमिबाट हेर्दैनौँ। एक असल साहित्यकार, असल जीवन व्यतीत गरिराख्नुभएका आदरणीय स्रष्टा अनि सर्जक हरि चोङबाङसँगको भलाको सारे तपाईँहरू माझ प्रस्तुत गर्नेछु र यो माङ्सेबुङ स्टार टेलिभिजनमा म आजको हाम्रो अतिथि हरि चोङबाङज्यूलाई स्वागत गर्दछु। धेरै धेरै स्वागत छ माङ्सेबुङ स्टार टेलिभिजनमा। सेवारो आराम हुनुहुन्छ? हजुर, आरामै। आजभोलि ठ्याक्कै के गर्दै हुनुहुन्छ? अब त्यतिकै नै अहिले चाहिँ घर। के अध्ययन अनुसन्धान त तपाईँको निरन्तर हुन्छ? अध्ययन अनुसन्धान भन्दा पनि अब यो तपाईँको अलिकति केही गरौँ भन्ने सोच बोकिएको हुनाले अब विशेष त इतिहासको कुराहरू अलिकति अध्ययन गर्दैछु। म तपाईँलाई यो यस्तो छ नि, जस्तै नेपालको कन्टेक्स्टमा अथवा विश्वको चाहिँ सन्दर्भमै हेर्ने भने इतिहासको सन्दर्भमा जसले इतिहास पढ्छ, जसले इतिहासलाई नजिकबाट बुझ्छ, त्यो सम्बन्धी अध्ययन गर्छ। उनीहरू सत्तामा रहेका छन्, उनीहरूले सत्ता बनाएका छन् र उनीहरू शासक भएर अरूलाई चाहिँ शासित बनाएका छन्। यो हेर्दाखेरि के इतिहास नपढ्नेहरू चाहिँ दमित शोषितहरू भएको देखिन्छ र तपाईँलाई म यहाँबाट प्रश्न गर्न सुरुवात गरौँ कि इतिहास भन्ने के हो र किन इतिहास पढ्नु जरुरत छ? साङसेन पन्दाकज्यूलाई धन्यवाद। अब यो इतिहास भन्ने विषय चाहिँ संसारमा हरेक घटनाक्रमलाई बुझ्ने, राजनीति, सामाजिक, सांस्कृतिक अथवा चाहिँ यो के अरे तपाईँको धरातलमा भएका हरेक घटनाहरूलाई बुझ्ने, बुझाउने कुरा चाहिँ इतिहासबाट प्रष्ट हुन्छ। त्यसले गर्दाखेरि जसले इतिहास जान्दैन भने उसले आफ्नो पुर्खाहरूलाई पनि भुलेको हुन्छ, किनभने आफ्नो पूर्वजहरूको इतिहास भुलियो भने आफू नै भुलिएको हुन्छ। त्यसले गर्दाखेरि इतिहास भन्ने चाहिँ तपाईँको फेरि मानिसले चाहिँ रच्ने कुरा हो। ऊ सामाजिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा ऊ अगाडि कसरी बढ्दैछ र उसको चाहिँ त्यो समाजको चाहिँ के अरे परिघटनाहरूलाई चाहिँ चित्रण गर्दै तपाईँको लेखिने कुराहरू इतिहास हुन्। तर अब कतिपय इतिहासहरू नलेखिएको हुनाले, कतिपय समाजमा उनीहरूको चाहिँ के अरे इतिहासहरू लोप भएको कारणले त्यो समाजहरू विलुप्त हुने अवस्थामा पनि पुगेका हुन्छन्। अहिले त यस्तो छ नि, जस्तो युवा पुस्ताहरूले प्रविधिलाई हेरी सामाजिक सञ्जाललाई प्रविधिलाई प्रयोग गरिरहेको देख्छु म। त्यो देखेको हुनाले चाहिँ युवा पुस्ताहरूले इतिहास पढिरहेको छैनन् र त्यही भएर पनि आदिवासी जनजातिहरूको जुन छ सवालमा कुरा गर्ने हो भने त आदिवासी जनजातिहरू त इतिहास पढेको देखिँदैन। यो इतिहास चाहिँ अब अहिले यो माङ्सेबुङ स्टार टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई किन इतिहास पढ्नुपर्छ भनेर कसरी भन्नुहुन्छ? किन हामीले इतिहास पढ्नुपर्छ? इतिहास भन्ने कुरा चाहिँ आजसम्मको चाहिँ के अरे अध्ययन गर्दा यसरी लेखिएको छ। विश्वमा मानव समाजको विकास क्रममा जब राज्यहरू स्थापित भयो र समाजमा तेरो र मेरो भन्ने एउटा परिस्थिति सिर्जना भयो, समाजले चाहिँ के अरे आफ्नो पहुँच एउटा निश्चित क्षेत्रभित्र चाहिँ के अरे आफ्नो पहुँच जमाएर राज्यहरू स्थापित गरे। अनि त्यसले गर्दाखेरि तपाईँको त्यस्तो अवस्था र स्थितिहरू विकसित हुँदै जाँदाखेरि त्यो एउटा समुदायले अर्को समुदायलाई परास्त गर्ने, अरूले चाहिँ के अरे आर्जन गरेको वस्तुहरू आफूले चाहिँ के अरे तपाईँको उसलाई परास्त गरेर लिने, त्यो प्रवृत्तिको भएको हुनाले
पछिबाट अब लेखन र चाहिँ तपाईँको यो इतिहास लेखिने क्रममा चाहिँ अब विजित वर्गको इतिहासहरू लेखियो। अब नेपालको चाहिँ के अरे आदिवासीहरू अथवा विश्वकै आदिवासीहरू चाहिँ उनीहरूको चाहिँ तपाईँको इतिहास लेखिने क्रममा चाहिँ के अरे उनीहरू ओझेलमा परे। अब जो तपाईँको शासन यो सत्तामा इतिहासले चाहिँ के सिकाउँछ? इतिहासले त तपाईँको अब मान्छेलाई गतिशील बनाउने कुरामा कसरी चाहिँ के अरे अगाडि बढ्नुपर्छ, इतिहास भनेको त कायम गर्ने कुरा न हो। अब इतिहासले हामीलाई के सिकाउँछ भने तपाईँको चाहिँ के अरे पुर्खाहरू चाहिँ के अरे कुन बेला को कस्तो थियो भनेर जान्नको लागि तपाईँले इतिहास पढ्नु भएन भने कसरी थाहा पाउने? इतिहास नपढ्नेहरू के हुन्छन्? इतिहास नपढ्नेहरू चाहिँ के अरे अनभिज्ञ हुन्छन् र जो अनभिज्ञ छ उनीहरू चाहिँ जतिसुकै गर्न खोजे तापनि तपाईँको पुर्खाको विरासतबाट चाहिँ के अरे अनभिज्ञ हुन्छ। त्यसले गर्दा उनीहरू चाहिँ कस्तो हुन्छन् भन्दा अरूको लहलहैमा लागेर भनेपछि अरूको पुच्छर पिछु लगु मात्रै हुन्छन्, पिछु लगु हुन्छ, अरूको दास अरूको विचारको प्रभावित हुन्छन्। उनीहरू चाहिँ वास्तविक आफ्नो चाहिँ के अरे पहिचान इतिहासको चाहिँ के अरे निर्णायक चाहिँ के अरे अधिकारको विषयमा उनीहरू अगाडि बढ्न सक्दैनन् इतिहास नबुझ्ने। अरूले जे निर्णय गर्छन् त्यो निर्णयको पछाडि हिँड्छन्। अब अहिले नै हेर्ने हो भने नेपालमा जस्तै नेपालको सन्दर्भमा के भन्न खोज्नु भएको? नेपालमा चाहिँ तपाईँको किराँतीहरूको चाहिँ के अरे इतिहास बेगर अरू इतिहास नै तपाईँको ओझेलमा पर्छ। जस्तै नेपालको इतिहास छ, जुन इतिहास चाहिँ नेपालमा वास्तवमा नेपालको इतिहास अथवा नेपालको इतिहासलाई हेर्ने हो भने चाहिँ किराँत कालदेखि सुरुवात भएको नेपालको इतिहास हो र इतिहासकारहरू जानकारहरू बताउँछन्। नेपाल र किराँतकालीन इतिहासभन्दा पहिला पनि महेशपाल र गोपाल वंशीहरूको नै राज्य थियो र राज्य सञ्चालन गरेका थिए भन्ने अपुष्ट इतिहासहरू पनि छ। तर इतिहास नेपालको इतिहासलाई हेर्ने हो भने नेपालको प्रथम अथवा प्राचीन इतिहासलाई व्याख्या विश्लेषण हेर्ने, त्यसलाई मन्थन गर्ने हो भने चाहिँ किराँतीहरूबाटै सुरुवात हुन्छ। यो किराँती भन्ने शब्द अहिले बडो विवादित छ, यो विवाद भइरहेको छ। वास्तवमा यो किराँत भन्ने चाहिँ के रहेछ? अब किराँत भन्ने शब्द अहिलेको अवस्थाको खोजाइमा जुन यो चाहिँ हाम्रो मौलिकता होइन, यो हाम्रो शब्द नै होइन, यो चाहिँ हिन्दूहरूले चाहिँ नाम लगाएको भन्ने बढी चाहिँ त्यस्तो किसिमको कुरा सुन्नु आरोप प्रत्यारोप छ सामाजिक सञ्जालमा। तर प्राचीन इतिहासलाई हेर्ने हो भने वैदिक आर्यहरू रसाको ककेशक क्षेत्रबाट इरान हुँदै सिन्धु घाटीको सभ्यताबाट भारत प्रवेश हुनभन्दा अगावै नै किराँत सभ्यता, किराँत भाषा, किराँत चाहिँ के अरे तपाईँको देश, किराँत महादेशहरू स्थापित भइसकेको कुरा इतिहासले पुष्टि गर्छ। यो किराँत भनेको सभ्यता हो कि इतिहास हो कि जाति हो? किराँत भनेको चाहिँ तपाईँको भाषालाई गहिरो ढङ्गले अध्ययन गर्ने हो भने अब भोट बर्मेली भाषाभित्र नै किराँत पर्छ। किनभने किराँत भन्ने चाहिँ तपाईँको व्यक्ति जाति समुदाय नभएर त्यसले चाहिँ एज ए होल सबैलाई भन्ने चाहिँ एउटा सभ्यताभित्र पर्छ। सभ्यताभित्र पर्छ त्यो शब्द। त्यसले गर्दाखेरि हाम्रो चाहिँ तपाईँको किराँत समुदायका जातिहरू। त्यसो भनेपछि किराँतको यो किराँत शब्द छ नि, यो शब्द चाहिँ कसरी विकास भयो त? त्यही त मैले अघि भने नि। हजुर। काक भनेकोबाट पनि हाम्रो चाहिँ तपाईँको सबै भन्ने सम्बोधन हुन्छ। जस्तो किराँत भन्ने शब्दमा धेरैको मतान्तर छ। किराँत जातिहरू चाहिँ को पर्दा रहेछन्? किराँतमा चाहिँ के अरे तपाईँको अहिले संसारमा चाहिँ त्यसलाई चाहिँ के अरे विश्लेषण जस्तो राई लिम्बू भन्ने छ नि अहिले। राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, थारू, धिमाल, मेचे, कोचे, आसामका चाहिँ के अरे बोरो, जिरेल, थामी आउँछ कि आउँदैन? ती सबै जिरेल, थामी, चेपाङ, सेपाङ सबै आउँछदेखि तपाईँको चाहिँ आसामका चाहिँ तपाईँको मिजो, नागा, बोरो, बर्माका चाहिँ के अरे कारेनहरू, अस्ट्रेलियाका चाहिँ तपाईँको प्रोटो अस्ट्रोलाइडहरू, न्युजिल्यान्डका माउरीहरू पनि किराँतन भनेर चाहिँ के अरे भनिएको छ।
किराँत शब्दको विकास चाहिँ कसरी भएको छ? कसैले भनेका छन् नि त, जस्तै कसैले भन्छन् यसको विभिन्न मतहरू छ, मतान्तर छ, निश्चित बिन्दुमा पुग्न सकिँदैन। सबैले विभिन्न तरिकाले चाहिँ व्याख्या विश्लेषण भएका छन् किराँत सम्बन्धी, र विभिन्न इतिहासकारले पनि त्यसरी लेखेका छन्। कसैले चाहिँ किराँतको चाहिँ काइलासो काइलान्ती हुँदै किराँत भयो, कसैले किरावत हुँदै भयो भन्ने छ होइन, कसैले किरुबा भन्ने छ। वास्तवमा यो किराँतको यो शब्द चाहिँ कसरी विकास भएको रहेछ? यो व्यक्तिगत विचारहरू पस्किने क्रममा त्यस्तो भएको हो। हामीले यसरी चाहिँ बुझ्नुपर्छ। अब व्यक्तिले आफ्नो भावनामा विचारमा के ठम्याइ हुन्छ त्यो खालको लेखिदिने प्रवृत्तिको विकास भएको छ अहिले। अब त्यसरी नभएर यसको चाहिँ के अरे ऐतिहासिक त्यसको पृष्ठभूमि, त्यसको चाहिँ धरातल कहाँ कसरी थियो भन्ने कुरा चाहिँ गहिरिएर हेर्नु पर्यो नि त। मैले अघि नै भने कहाँबाट विकास भएको रहेछ किराँत भन्ने? त मैले अघि नै भने यो वैदिक कालको चाहिँ तपाईँको आर्यहरू आउनुभन्दा अगाडि नै यो किराँत सभ्यता के अरे किराँतको चाहिँ संस्कृति, किराँतको इतिहास स्थापित भएको कुरा त इतिहासले पुष्टि गरेको छ। त्यो भयो नि, यसको लोकेसन छ नि, जस्तो यी क्षेत्र चाहिँ कहाँ स्थान कहाँ रहेछ त? तपाईँको अब के हामीले यो एजियालाई मान्ने हो कि? अब तपाईँको हाम्रै तपाईँको साम्जिक मुन्दुम भन्नेमा सावायाङ किराँत शाह भनेर लेखिएको छ। कसरी लेखे त्यो म जान्दिनँ होइन। अनि दोस्रो कुरो तपाईँको ठाउँ र गाउँको चाहिँ के अरे प्रमाणहरू तपाईँलाई अघि भन्नुभयो नि चाहिँ नेपालमा चाहिँ तपाईँको महिषपाल गोपालहरू अहिले कुन जाति छन् त भनेर खोजी गरे पनि पाइँदैन। तर किराँतीले त त्यो इतिहास त लेखेन, अरूले लेखिदियो नि त। अब किराँतीहरूको चाहिँ नेपाल खाल्डोमा पहिला चाहिँ के अरे तपाईँको शासन स्थापित गर्ने पहिलो राजा येलुङ अथवा यल्लम्बर भनिएको छ। र त्यो यल्लम्बरदेखि 32 पुस्तासम्म शासन गर्नेहरू सबै किराँतीहरू हुन्, किराँत शासकहरू हुन् भनेर चाहिँ हामीले मात्र होइन संसारभरिका इतिहासकारहरूले चाहिँ पुष्टि गरेका छन्। म अझै भन्न खोजिरहेको छु कि जस्तो किराँत भन्ने शब्द र यो सभ्यताको कुरा आइरहेछ, र किराँत भन्ने चिज चाहिँ वास्तवमा यो शब्द चाहिँ कसरी विकास भएर आएको छ? अरू बेला पनि तपाईँ प्रस्तुत गरिरहेको देख्छु तपाईँको दृष्टिकोणमा चाहिँ, र तपाईँले खोज अनुसन्धान गर्दा भेटेको कुरा छ। अब धेरै कुराहरू छन् यहाँ। तपाईँको हाम्रो चाहिँ साइनु मान्ने, प्राचीन समयदेखि साइनु मान्ने, साइनुलाई चाहिँ तपाईँको हाम्रो मुन्दुमी भाषामा, हुन त अहिले त लिम्बू भाषा याक्थुङ भाषा भन्छ, किराँत याक्थुङ भाषा अथवा मुन्दुमी भाषै भनौँ न। र म चाहिँ त्यसलाई के भन्छु भने जुन बेला चाहिँ तपाईँको मानव सभ्यताको विकास भयो र मानव सभ्यताको विकास सँगसँगै चाहिँ भाषा संस्कृतिको विकास भयो, त्यस बेलाको चाहिँ तपाईँको अवस्थामा साइनुलाई चाहिँ तपाईँको हाम्रो मुन्दुमी भाषामा चाहिँ काई भन्छ। र त्यो साइनुलाई मान्यता दिएर बस्ने जुन समुदाय थियो त्यो बस्ने ठाउँलाई चाहिँ लासो भन्छ। अहिले पनि हेबा साम्बाहरूले पूजा गर्दाखेरि जुन उनीहरूको स्थान राख्छन् नि त्यसलाई लासो भनेर भनिन्छ। अनि यो मेरो भनाइ होइन, कतिपयको भनाइ काई लासो, काई र लासो मिलेर बनेको। साइनुलाई मान्यता दिने त्यो समुदाय अथवा त्यो बस्नेहरूले आफूलाई चाहिँ तपाईँको के अरे तपाईँको किराँत किराँती भन्दै आएका हुन् भन्ने कतिपयको ठम्याइ छ। हजुर। अब कतिपय चाहिँ तपाईँको इमानसिंह चेम्जङलाई चाहिँ तपाईँको अफ्रिकाको चाहिँ के अरे तपाईँको कुशगर भन्ने ठाउँ, त्यहाँका चाहिँ के अरे जातिहरूले चाहिँ के अरे आफ्नो नगर विस्तार गर्दाखेरिको चाहिँ के अरे ठाउँलाई चाहिँ तपाईँको त्यो गढहरूलाई चाहिँ कैरात किरिएटबाट चाहिँ किराँत भएको भन्ने पनि छ। अर्को पक्ष छ त्यो नै प्राचीन जातिहरू चाहिँ रेशमको किरा पालेर कपडा उत्पादन गर्थे र रेशमको किरालाई चाहिँ किरिएटबाट चाहिँ के अरे किराँती भएका हुन् भन्ने पनि छ।
तर म चाहिँ के मान्यता राख्छु भने जेसुकै भए तापनि मानव सभ्यताको चाहिँ के अरे विकास, मुन्दुम्मी सभ्यताको विकास यो समुदायबाट भएको जो किराँती भन्ने समुदायहरू छन् भन्ने एपेर पक्षमा भनेका छन् चाहिँ भने चाहिँ सुँगुर पाल्ने भन्ने। हो, त्यही कुरा चाहिँ हामीले बुझ्नुपर्छ, इतिहास हामीले जान्नुपर्छ भन्ने कुरो चाहिँ मैले बहुतले भनेको चाहिँ इतिहास जान्नुपर्छ। किनभने जानिएन भने के हुन्छ? त्यो भ्रममा पर्छौँ। ऋग्वेदमा, यजुर्वेदमा, अथर्ववेदमा किराँतीहरूलाई हेमाभात प्रिय दर्शना, सुन जस्ता पहेँला आकर्षक हेर्न लायकका भनेर भनेका छन्। त्यति टाढो नजाउँ। 1814 मा पृथ्वीनारायण शाहले दक्षिण बेल्टमा इस्ट इन्डिया कम्पनी सरकारको चाहिँ जुन अतिक्रमणलाई थ्याक्नको लागि एउटा यस्तो कूटनैतिक चाहिँ काम गर्यो। त्यसबेला सबैभन्दा चाहिँ तपाईँको पूर्वमा समृद्ध राष्ट्र भनेको लिम्बुवान थियो र लिम्बुवानसँग सम्झौता गर्न सकियो र त्यो एउटा सन्धि कायम गरेर मित्रता कायम गरियो भने दक्षिणबाट आउने चाहिँ त्यो इस्ट इन्डिया कम्पनीको चाहिँ अतिक्रमणलाई पनि थ्याक्न सकिने। दोस्रो कुरो, लिम्बुवान भन्दा पश्चिमका चाहिँ के अरे अरू राज्यहरू छन् त, नेवारहरूको, तामाङहरूको आदिको थियो नि त, तिनीहरूको राज्यलाई अतिक्रमण गर्न पनि सजिलै हुने भन्ने चाहिँ किन उनको चाहिँ एउटा अत्यन्तै दूरदर्शी, त्यो चाहिँ अत्यन्तै दूरदर्शी लाग्छ मलाई उसको त्यो जुन एउटा गराइ। त त्यो सोचेर 1814 मा तपाईँको लिम्बुवानसँग एउटा मैत्री सन्धि पृथ्वीनारायण शाहले गरे। 1814 मा 1831 को पछि हो। 1814 मा गरेको त्यो तामापत्र, त्यसले के भन्छ त? त्यो तामापत्र चाहिँ कालिम्पोङको एसबी सुब्बा सँग सुरक्षित थियो। अहिले बित्नुभयो। त्यो 1814 मा गरेको जुन सन्धि थियो नि, सन्धि पृथ्वीनारायण शाहले यहाँको चाहिँ लिम्बुवानसँग गरेको सन्धि छ। 1814 मा पृथ्वीनारायण शाहले लिम्बुवानसँग गरेको सन्धि छ। त्यो सन्धिमा चाहिँ के लेखेको थियो त? हो, त्यही त म भन्दैछु। त्यहाँ के लेखिएको छ भने तिमी 9 लाख किराँतपट्टिका होइनौ, तिमी चक्रवर्ती सम्राट हौ। अघि चीन तिब्बत भाषाहरूले पनि प्रमाणित गरेको तिमी कसैले मासेर नमास्ने, तिमी चाहिँ किराँतेश्वर हौ भनेर सम्बोधन फेरि यसो भनौँ नि त उनले, तिमी 9 लाख किराँतीभित्र पर्दैनौ भन्यो एक, होइन? अनि चीन तिब्बतले पनि केही गर्न नसकेको भन्यौ, तिमी राजा पनि भनेर सम्मान गरौ, फेरि चाहिँ तिमी चाहिँ फेरि किराँतेश्वर पनि भन्यौ। यो त विवादास्पद कुरो लेखेको होइन र बजाउनको लागि? त्यही त यहाँ हामीले बुझ्नुपर्ने त किराँतेश्वर भनेर किन लेख्यो भन्दाखेरि त्यो त्यसै लेखेको कुरा होइन। त्यहाँनिर तपाईँको ठुल्ठुलो पृथ्वीनारायण शाहको राजगुरुहरूले सल्लाह दिएर लिम्बुवान यस्तो शक्तिशाली, उसको ऐतिहासिक पृष्ठभूमिमा हेर्दा उनीहरू चाहिँ अटल भाषा, मुन्दुम संस्कृति आदि हरेकले राजकीय चाहिँ के अरे प्रमाण भएकाहरू हुन्। तिनीहरूसँग चाहिँ सम्झौता गरेर आफू मजबुत बनेर उनको राजगुरुहरूले, त्यो उनको राजगुरुहरूको नाम थाहा छैन मलाई, त्यो सल्लाह परामर्श अनुसार उनले सम्झौता गरे र त्यतिखेर तपाईँको किराँतेश्वर भन्ने चाहिँ के अरे शब्द किन चाहिँ के अरे उनले चाहिँ उल्लेख गरेको होइन? पहिला त तिमी किराँत 9 लाख किराँतभित्र पर्दैनौ भने पनि त्यो पनि भनेका छन् नि त। अब मेरो ठमे चाहिँ के भनेदेखि त्यो राजकीय अधिकार चाहिँ उनीसँग थिएछ भन्ने प्रमाणित हुन्छ त्यसबाट। किनभने 9 लाख त थिए, अरू 9 लाख किराँतहरू त थिए, तर त्यो भित्र पनि त्यो भित्र चाहिँ के 9 लाख किराँत भित्र चाहिँ त्यो राजकीय पावर
अब त्यसलाई चाहिँ के अरे मुभ गर्ने चाहिँ क्षमता सायद उनीहरूसँग थिएन होला। त्यो सम्बोधनले चाहिँ त्यो आकलन गर्न सकिन्छ। जस्तै मैले भन्न खोजेको चाहिँ यो किराँतहरूको उद्गम स्थल चाहिँ कहाँ त नेपालै हो त? अब मुन्दुमी कुराहरू लाँदाखेरि मुन्दुममा पटक पटक चाहिँ तपाईँको सिन्युक मुदेनको कुराहरू आउँछ। मुन्दुमले चाहिँ भन्छ कि जम्मा जम्मी तीनटा चिजमा, तीनटा एउटा चाहिँ खामजिरी खाम्बोङसा, अर्को तासवाबा, अर्को मुनाफेन भन्ने छ। यो तीनटाको समग्रमा त्यतिमा चाहिँ बनिएको छ। यो एउटा किराँत राज्यको किराँतको पुत्रहरू यसरी बनिएको छ। यो तीनटा के यो वंश हो कि यो के हो? यो के चाहिँ बुझ्नुपर्छ भने तपाईँको इतिहास लेखिँदैमा सबै सत्य हुन्छ भन्ने कुरा हुँदैन। हाम्रो चाहिँ तपाईँको सृष्टिको चाहिँ तपाईँको उद्गम स्थल अथवा मुन्दुमले इङ्गित गरेको चाहिँ मुना तेम्बे, मुना खाम्ना नै हो। त्यो चाहिँ मानव सभ्यता निर्माण गर्ने क्रममा देशहरू कुनै यसरी अहिलेको जस्तो सीमाङ्कन विभाजित भइसकेको थिएन। हो, त्यस बेलाको चाहिँ अवस्थामा चाहिँ पहिलो सभ्यता भनेको चाहिँ तपाईँको इतिहास खोज अन्वेषक डगल सिंह सेन, उहाँले चाहिँ तपाईँको किराँत याक्थुङ भन्ने एउटा पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकमा उल्लेख भए अनुसार चाहिँ अहिलेको चिनको गोबीको मरुभूमि र त्यहाँ चाहिँ के अरे जोडिएको ताक्लाकाम सभ्यता, त्यो चाहिँ विनष्ट भएर गएपछि कथा भनौँ अथवा एउटा घटना इतिहास जोडिएको छ। त्यो चाहिँ ताक्लाकाम सभ्यता विनष्ट जुन बेला चाहिँ प्रकृति प्रकोपबाट भयो, त्यस बेला चाहिँ त्यहाँका चाहिँ मानिसहरू जो बचे खुचेका थिए तिनीहरू चाहिँ तितर-बितर भए र एउटा हुल चाहिँ रसा उत्तरी क्षेत्रबाट हुँदै चाहिँ तपाईँको अलास्का हुँदै क्यानाडा पुगे एउटा समुदाय। अब इतिहासविदहरूले तिनीहरूले चाहिँ अमेरिकामा गएर चाहिँ माया इन्का अक्जेट भन्ने सभ्यता फैलाए भनेर भनिएको छ। पश्चिमतिर लाग्नेहरूले चाहिँ तपाईँको जुन मिश्रको सभ्यता छ नि, मिश्र सभ्यता अथवा बेबिलन सभ्यता हो, त्यो सभ्यताको विकास गरेपछिबाट त्योभन्दा पनि पहिलो चाहिँ ताक्लाकाम सभ्यता भनेर अब इतिहास कर्मीहरूले औँल्याएका छन् अहिले आएर। दक्षिण बेल्टमा आएकाहरूले चाहिँ तपाईँको सिन्धु घाटीको सभ्यता, त्यो चाहिँ त्यसरी चाहिँ छरिन्नेहरू चाहिँ मङ्गोलाइड नसलकाहरू, अहिले तपाईँको तीनटा नसलकाहरू। तर सिन्धु घाटीको सभ्यता चाहिँ तपाईँको दक्षिण बेल्टका चाहिँ डाभिडियनहरूसँगको उनीहरूको मिक्सअप सभ्यता हो भनेर चाहिँ तपाईँको अहिलेको त्यहाँको उत्खनन, यो मैले नाम बिर्सेँ कि अरूले अडिङ्कन डक्टर मार्शल के भन्नेहरूले चाहिँ उत्खनन गर्दा होइन त्यसरी प्रमाणित गरेका छन्। र पूर्व लाग्नेहरूले चाहिँ चिनिया जापानिजहरू जो के अरे तपाईँको चिनको हङ्गो सभ्यताको विकास भयो। हामीले इतिहासको बारेमा इतिहासको कुरा गरिरहेको छौँ अघिदेखि नै। किराँतको बारेमा थोरै गयौँ हामी इतिहास भन्ने। यो इतिहास सँगसँगै हामीले मैले चाहिँ के सोध्न खोजिरहेको छु भने, के बुझ्न खोजिरहेको छु तपाईँबाट भने, जस्तै यो इतिहास चाहिँ इतिहास दोहोरिँदैन अथवा इतिहास केही पनि होइन जसले भनिरहेछ। जस्तै नेपालको इतिहासलाई हेर्ने हो भने पृथ्वीनारायण शाहले र लिम्बुवान र नेपालको इतिहासलाई हेर्ने हो भने चाहिँ पृथ्वीनारायण शाहले रघु राणा जो मगर वंशकाहरूलाई प्रयोग गरेर चाहिँ यहाँको प्रत्येक आदिवासी जनजातिहरूलाई चाहिँ त्यतिखेर पनि काङसोरे जस्तो चाहिँ लडाकुहरूलाई ध्वस्त बनाएर चाहिँ उनले साम्राज्य खडा गरेको देखिन्छ पृथ्वीनारायण शाहको पालामा पनि। अहिलेको शासक हामीले 12 वर्षको चाहिँ जनयुद्धलाई हेर्ने हो भने पनि एकजना पुष्पकमल होइन प्रचण्ड भन्ने मान्छे जो त्यही ब्राह्मण भित्रै पर्नुहुन्छ, उहाँले पनि अहिलेको चाहिँ मगर समूहको मान्छे जस्तो वर्षमान पुनहरू, बादल रामबहादुर थापा मगरहरू प्रयोग गरेर चाहिँ उनी सत्तामा पुगिरहेको छन्। इतिहास त दोहोरिँदो रहेछ नि। तर फेरि यतिखेरै हाम्रो मानिसहरू चाहिँ इतिहास दोहोरिँदैन र इतिहास त पढ्नुको त्यस्तो केही आवश्यक छैन भनिरहेको छन् नि। यो के भन्न खोज्या हो? अब यो सबै कुरो चेतनामा भर पर्ने कुराहरू।
जब मान्छेले तपाईँको बुझ्ने क्षमता राख्दैन भने उसको लागि व्यवस्था नै हुन्छ। इतिहास भन्ने वस्तु यस्तो वस्तु हो जसले चाहिँ के अरे इतिहास बुझ्दैन भने उसले केही पनि बुझ्दैन। इतिहासले त तपाईँको चाहिँ के अरे पूर्वजहरूको विरासतलाई चाहिँ के अरे बिउताउने काम गर्छ र भविष्यलाई पनि उजागर गर्ने काम पनि गर्छ इतिहासले। त्यो इतिहास नबुझेको भएदेखि भारतमा अहिलेसम्म पनि तपाईँको गोराहरूले शासन गरिबस्थे होला। अफ्रिकामा चाहिँ के अरे इतिहास नबुझेको भए कालाहरूको माथि अहिले पनि चाहिँ तपाईँको गोराहरूले शासन गरिराखेको हुन्थ्यो। किनभने हिजो उनीहरूको इतिहासमा चाहिँ उनीहरूको शासन थियो, सत्ता थियो, उनीहरूको अस्तित्व थियो, त्यसलाई चाहिँ के अरे पुरा बिउताउनको लागि सङ्घर्ष गरे, इतिहास बुझेर न गरे। त्यसो भने अहिले इतिहास नबुझ्नेहरू नै यो किराँत यो लिम्बू भनेर झगडा गरिरहेको हो त। अब नेपालको इतिहासमा आजसम्म हामीमाथि चाहिँ एउटा जातिले आफ्नो पहुँच जमाएर शासन किन गरिरहेको छ त्यो त बुझ्नु पर्यो नि त। हिजो यो देशको आदिवासीहरू अथवा मूलवासीहरू राई भयो, लिम्बू भयो, मगर भयो, गुरुङ भयो, थारू भयो, धिमाल भयो, मेचे कोचेदेखि लिएर चाहिँ के अरे सारा तपाईँको यहाँका मूल जातिहरू अथवा अहिलेको भाषामा भन्ने भने आदिवासीहरू उनीहरूको राज्य सत्ता कसरी च्युत गर्यो भन्ने इतिहास नबुझ्दाखेरि के त्यो पछि लागेकै कारण हो? अहिले सामाजिक सञ्जालमा हेर्ने भने एउटै जातिभित्र घाँटी कोराकोर गरेको एकले अर्कालाई चाहिँ आरोप प्रत्यारोप गरिरहेको देख्छु। के त्यही इतिहास नपढ्नुकै अथवा चेतनाको अभावले नै हो त? यसको एउटा घटनाहरू थुप्रै छन्। जस्तो एउटा घटना भन्नाले कस्तो घटना? त्यो घटना कथाको रूपमा तपाईँको सुनाउने गर्छन् तर यथार्थ घटना हो। पहिला कसरी चाहिँ तपाईँको यो देशको आदिवासीहरूको सत्ता च्युत गर्ने षड्यन्त्र कसरी गरियो भनेर त्यो चाहिँ कसरी गरेछ त्यो सुनाउन त राम्ररी। नामै किटेर भन्नुहोस्, नारायण अर्याल, गणेश पाण्डे यिनीहरूले के खेल खेलेछन् भने गुरुङ र मगरहरूलाई चाहिँ बजाउनको लागि अथवा कुनै पनि त्यो एउटा चाहिँ के अरे चतुरै पण्डित चाहिँ गुरुङ गाउँमा तपाईँको ठक्कै चाहिँ तपाईँको साधुको भेषमा घर घुमेछ। मगर गाउँमा सारा चार्यो। मगर गाउँमा कति घर छन् के गर्छन् त्यो प्रत्येक घरको चाहिँ के अरे क्रियाकलापहरू गुरुङ गाउँको क्रियाकलापहरू सबै थाहा पाइसक्यो। जोगी भएर साधु भएर जोगी भएर उनीहरूको क्रियाकलापहरू। अब त्यस पछाडि चाहिँ चट्ट ज्योतिषी भएर पसेछ फेरि अनि प्रत्येक घरमा गएर तेरो यति भाइ छोरा छन्, यस्तो छ उस्तो छ। अब पहिला त्यो साधु भएर सबै जोगी भएर चाहिँ के अरे पहिले आएको छ। अनि फटाफट भन्न थालेपछि ओहो यो साँच्चै जान्ने। अनि पछिबाट त्यसले सुरुवात गरेछ। अब तिमीहरूको यस्तो दिन आएको छ, अब मगरले तिमीहरूलाई सिद्ध्याउँछ। मगर गाउँमा गयो, मगरलाई त्यसरी उचाल्यो। गुरुङ गाउँमा गयो, गुरुङलाई चाहिँ त्यसरी उचाल्यो। कसले सिद्ध्याउँछ भन्यो? गुरुङले मगरलाई सिद्ध्याउँछ, मगरले गुरुङलाई सिद्ध्याउँछ भनेर फाटो ल्यायो। अनि पछि तपाईँको यो पश्चिमकै जग्गामा चाहिँ लिगलिकोट छ, त्यहाँ कुदेर राजा हुन्। अनि त्यहाँ झुक्क्याएर चाहिँ के अरे लुकेर बसेर त्यो कुदेर गुरुङ घले राजा उनीहरूलाई चाहिँ के अरे मारेर त्यहाँ पहिले राजा स्थापित भएको। को स्थापित भएको? हिन्दू पुरोहितहरूले चाहिँ मानेको यो चाहिँ के अरे शाहवंशलाई। शाहवंश पहिलो स्थापित भए छल कपट गरेर। अनि तपाईँको पछिबाट चाहिँ के अरे घले राजालाई परास्त गर्नको लागि नारायण अर्याल र गणेश पाण्डेले तपाईँको झुक्क्याएर चाहिँ के अरे तपाईँको त्यो खड्का राजालाई परास्त गरेर गोर्खामा दरवेशालाई स्थापित गरे। अब उनीहरूले के गर्न सुरु गरे भन्दाखेरि अब उनीहरूको चाहिँ राज्य चलाउने दर्शन चाहिँ वर्णाश्रम, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने चाहिँ तपाईँको मनुस्मृति ग्रन्थको चाहिँ त्यो एउटा जाति विभाजन गरेर चाहिँ के अरे शासन गर्ने
जुन एउटा मूल मन्त्र लिएर त्यो अनुसार शासन गर्ने। अब नेपाललाई कसरी हेऱ्यो भन्दाखेरि ती शासकहरूले, ती शाहवंशले, ती पुरोहितहरूले नेपालका मगर, गुरुङ, राई, लिम्बू, नेवार, थारू, धिमाल, मेचे, कोचे यी चाहिँ शूद्र हुन्, यिनीहरूलाई खालि प्रयोगमा मात्रै ल्याउने। त्यसो भने अहिले जो सामाजिक सञ्जालमा सामाजिक सञ्जालमा चाहिँ लिम्बू समुदायभित्र नै एकले अर्कालाई जसरी त्रिशाली मेलाहरूमा, जसरी चाहिँ माइबेनी मेलाहरूमा पहिला फौदारी चल्थ्यो, अहिले सामाजिक सञ्जालमा चाहिँ एकले अर्कोलाई चाहिँ उडाइरहेको, एकले अर्कोलाई चाहिँ त्यो फौदारी खेलिरहेको देखिन्छ स्ट्याटसहरू लेखेर। होइन कि त्यो चाहिँ चेतनाकै अभावले चाहिँ त्यसरी अहिले पनि उनीहरूले यो सत्ताले प्रयोग गरिरहेको हो त? होइन होइन, लिम्बूमा मात्रै होइन, मगरमा पनि होइन, मैले भनेको आदिवासी जनजातिहरूलाई सत्ताले अहिले दुरुपयोग गरिरहेछ। आदिवासी जनजातिहरूलाई चाहिँ उनीहरूको राज्य सत्तालाई टिकाइरहनको लागि चाहिँ तपाईँको अनेकौँ टिकटमबाजी चाहिँ प्रयोग गरेर उनीहरूले आफ्नो चाहिँ तपाईँको नजानिन्दो ढङ्गले त्यो हिन्दुइजमलाई अथवा ब्राह्मणिजमलाई कहिले प्रजातन्त्रको दुहाई दिएर, कहिले गणतन्त्रको दुहाई दिएर, कहिले चाहिँ साम्यवादको दुहाई दिएर, कहिले समाजवादको दुहाई दिएर तपाईँको चाहिँ के अरे जनजाति आदिवासीहरूको मथिङ्गाललाई चाहिँ तपाईँको बोलीको सिद्धान्तको रोगन लगाएर व्यवहारमा चाहिँ उनीहरूले सत्ता चलाइरहेको। त्यसो भने हिन्दू सत्ताले चाहिँ आन्तरिक उपनिवेश खडा गरेर चाहिँ आदिवासी जनजातिहरूको हक अधिकार र संस्कृतिमाथि निरन्तर अतिक्रमण गरिरहेछ हो। अहिले चाहिँ के अरे विप्लव जस्तो चाहिँ के अरे तपाईँको बम पड्काउने मान्छेसँग सन्धि गर्यो अहिलेको सरकारले। के छ यो गर्नुको उद्देश्य चाहिँ? तर नैसर्गिक अधिकार प्राप्तिको लागि चाहिँ के अरे थारूहरूको अधिकार प्राप्तिको लागि लड्ने चाहिँ के अरे त्यत्रो चाहिँ तपाईँको जनमत प्राप्त गरेर चाहिँ के अरे संसद विजय भएको रेशम चौधरीलाई जेलमा कोचारेर राख्नु भनेको यो जातिवादी सत्ता नभएर के चाहिँ हुन्छ? यो रेशम चौधरीलाई चाहिँ रेशम चौधरी, लक्ष्मण थारूदेखि लिएर कहीँ हुन्छन् नि त्यस्ता, अब हामीले भोगेका छौँ। त्यसो भने किन चाहिँ आदिवासी जनजातिहरू यसरी चाहिँ अन्याय दमन शोषण भइरहेछ, संस्कृतिमाथि अतिक्रमण भइरहेछ? त रेशम चौधरीहरूलाई चाहिँ के अरे थुनिरहनु भनेको चाहिँ तपाईँको जातिवादी सोच नै हो, साम्प्रदायिक हिन्दूवादी सोच हो। किनभनेदेखि अनि यो त यस्तो भनिरहेछ नि त सरकारले अहिले त, केपी ओली त राष्ट्रनायक हो, उनी त भनेको लोकप्रिय छन् र उनले सबैलाई न्याय दिइरहेको छ भन्ने छ नि त। त्यो त भन्छन् नि, उसको अब यस्तो हुन्छ नि त, एउटा फटा मान्छेको पछि लाग्ने फटाले त्यो फटाको लिडरलाई राम्रै नै भन्छन्। केपी ओलीले राम्रो गरेको अब नगरेको भन्ने कुरा त पछि अब थाहा भइहाल्छ होइन। तपाईँको अमेरिकाको जस्तो चाहिँ के अरे तपाईँको एमसिसी जस्तो राष्ट्रघाती चाहिँ के अरे तपाईँको एउटा त्यो एनजिओलाई पारित गरेर यो देशलाई चाहिँ के अरे तहस नहस बनाउने पक्षमा देउबार चाहिँ के अरे केपी नै लागेका होइनन् र। जस्तो म तपाईँलाई अन्त्यमा एउटा सोध्न चाहन्छु, जस्तै आदिवासी जनजाति, यो हामी अहिले चाहिँ हाम्रो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यो आदिवासी जनजातिहरूले यो देशमा चाहिँ बुझ्नुपर्ने, आदिवासी जनजातिहरूले आफ्नो हक अधिकार संस्थागत गर्नको लागि अहिलेसम्म त आदिवासी जनजातिहरू केवल सत्ताहरूको गुट्टी मात्रै भएका छन्, सत्ताहरूको चाहिँ कार्यकर्ता भएका छन् र शासनमा पुग्न सकेका छैनन्। हक अधिकार संस्कृतिदेखि हरेक कुरा अतिक्रमण भइरहेको छ। अहिले भर्खरैको उदाहरण खोवालुङमाथि पनि सरकारले त्यो किराँतीहरूको सांस्कृतिक धरोहर भत्काउने नै घोषणा गरिसक्यो। त्यसको चाहिँ प्रत्येक किराँत मुन्दुमी प्रेमीहरूले चाहिँ त्यो भत्काउनु हुँदैन भनेर चाहिँ निरन्तर रूपमा चाहिँ त्यो आवाज बोलिरहेका छन्, त्यो भत्काउनु हुँदैन भन्ने बुलन्द रूपमा आवाज उठाइरहेको छन्। के यो आदिवासी जनजातिहरूले आफ्नो अधिकारहरू अझैसम्म नबुझेको अवस्था हो? आदिवासीहरू एउटा दृढ सङ्कल्प गरेर म साँच्चीकै नै समग्रमा अधिकार प्राप्त गर्छु भनेर त्यो किसिमको त्याग बलिदानी दिएर चाहिँ निस्किने नेताहरू कमै भए। कुराहरू नउठेका होइनन्, राणाकालमा पनि उठेकै हो, त्यसभन्दा पछाडि चाहिँ तपाईँको पञ्चायतकालमा पनि नउठेको होइन, अहिले पनि उठेको छ। तर
त्यो शक्ति सञ्चय गरेर जसले हामीलाई चाहिँ के अरे तहस नहस गरेको छ र अधिकारबाट जहिले पनि वञ्चित बनाएको छ त्यसको विरुद्धमा चाहिँ के अरे लडेर आफ्नो अधिकार स्थापित गर्ने पक्षमा अझै पनि हामी कमजोर छौँ। केले कमजोर त्यस्तो बनाइरहेको त्यसको कारणहरू छन्। जस्तै त्यसको कारणहरू चाहिँ राज्य सत्ताले पहिलेबाट चाहिँ हाम्रा चाहिँ समुदायकै अगुवाहरूलाई चाहिँ के अरे प्रयोग गर्यो। उदाहरणको निम्ति राणाकालमा चाहिँ तपाईँको टाढो नजाउँ, खम्बुवानमा चाहिँ तपाईँको जिमदारी भन्थ्यो, राईहरूको अगुवाहरूलाई प्रयोग गर्यो। लिम्बुवानमा चाहिँ सुब्बा, टिपोटिया सुब्बा उनीहरूलाई प्रयोग गर्यो। पञ्चखत बाहेकको चाहिँ सबै अधिकारहरू दिएर चाहिँ उनीहरूलाई चाहिँ प्रयोग गर्यो। उनीहरूले चाहिँ त्यो आफ्नो समुदाय जातिमाथिको चाहिँ अधिकार संरक्षण गर्नको सट्टा उनीहरूको स्वार्थ सिद्ध गर्ने, उनीहरूको मनोमजा गर्ने जुन एउटा प्रवृत्ति चाहिँ हाबी भयो, जसले गर्दा आफ्नो समुदाय चाहिँ दिनानुदिन अनभिज्ञ र उत्पीडित हुँदै गए। र पछिल्लो अवस्थामा पञ्चायतकालमा तपाईँको हेर्ने हो भने पञ्चायतकालमा चाहिँ कम्युनिस्ट र चाहिँ तपाईँको प्रजातन्त्रवादीहरू भए। अप्रजातन्त्रवादी को भयो भन्दाखेरि तिनै सुब्बा जसले चाहिँ लिम्बूहरूलाई आफ्नो समुदायलाई पेलिरहेको थियो हिजो। आज कम्युनिस्टकै नेताहरू भन्ने हो भने पनि को पाउनुहुन्छ ल भन्नुहोस्। सर्वहारा वर्गको नेतृत्व भनेको चाहिँ के अरे तपाईँको सर्वहारा भनेको उसको केही नभए त्यो पहिलाकै सुब्बाहरूले अहिले गरिरहेछन् पूर्वमा अथवा को सामन्तीहरू थिए पहिला त्यही सामन्तीहरूलाई प्रयोग गरेर त्यही सामन्तीहरूको चाहिँ के अरे स्वार्थ सिद्ध गर्न तिनीहरूको चाहिँ के अरे पहुँच चाहिँ कायम गराइराख्ने एउटा प्रवृत्ति, चाहे समाजवादको वकालत गरोस् चाहे साम्यवादको। त्यसो भने यो कुरा यस्तो बुझौँ न त, जस्तै एउटा रुखलाई काट्नको लागि त त्यो रुखमा पनि त्यो रुखको केही अंश चाहिँ काठ चाहिँ वनचरोमा लाइएको हुन्छ र रुखले यस्तो सम्झिन्छ कि हामीलाई त्यति साह्रो यो घातक छैन किनकि त्यो वनचरोको बेडमा त काठै छ, हाम्रो बन्धु छ भन्ने सोच्छ। तर अन्त्यमा त त्यो वनचरोले त्यो रुखै ढाल्छ नि, होइन? ढाल्छ। नेपालको राजनीति र आदिवासी जनजाति र अहिलेको सत्तालाई हेर्ने हो भने के यहाँको सत्ताले पनि त्यो वनचरोमा लागेको बेड जस्तै मात्रै प्रयोग गरिरहेको छ त? यो भ्रमलाई र अहिलेसम्म यो प्रयोग हुँदै आउनुको यो भ्रमलाई कसरी भत्काउन सकिन्छ? यो भ्रमलाई चिर्न भनेको वास्तविक कुरो चाहिँ तपाईँको खुट्याउन सक्नु पर्यो नि। हामी कहाँबाट चाहिँ के अरे गुदी कुरा चाहिँ कहाँबाट चाहिँ शोषित छौँ, कहाँबाट पीडित छौँ, हाम्रो सामाजिक एकता चाहिँ के अरे कहाँबाट चाहिँ के अरे प्रबल हुन सक्दैन, हाम्रो चाहिँ हामीले मेन चाहिँ के अरे अँगाल्नु पर्ने विषयवस्तु चाहिँ के हो त भनेर पहिला कुरा त बुझ्नु पर्यो नि। तर आदिवासी जनजातिका मानिसहरूले त्यही कुरा पनि अहिले बुझ्न सकेका छैनन्। कसरी बुझाउन सकिन्छ? बुझाउन त अब तपाईँको अब सत्य कुरामा चाहिँ तपाईँको आउनु पर्यो, प्रशिक्षण तालिमहरू गर्नु पर्यो, चाहिँ के अरे गट्टी कुरामा आफूले पनि त्यो खालको चाहिँ के अरे आचरण निर्माण गर्नु पर्यो। कसले गर्ने त? हामीले नै गर्नुपर्छ। माङ्सिबङ स्टार टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शक महानुभावहरूलाई अन्त्यमा के भन्नुहुन्छ? मैले अहिले पनि भनेको थिएँ नि, कसरी जुट्न सकिन्छ भन्ने। अब यो सबैभन्दा पनि जुट्ने कुरा भन्दा पनि सबैभन्दा पनि विवेक चेतनामा उठ्न सिक्नु पर्यो हाम्रो समुदायले। जो मान्छे चाहिँ तपाईँको चेतनामा पछि पर्छ र त्यो चेतनशील प्राणीले उमाथि जहिले पनि चाहिँ तपाईँको राज गर्छ, विजय गर्छ। आज आदिवासी जनजाति हाम्रो समुदायहरू राजनीतिक, सामाजिक, सांस्कृतिक हरेक आर्थिकबाट पछि छौँ। त्यसको कारण मध्ये राज्यबाट उपेक्षित हुने कुरा त अब छँदैछ। तर हाम्रा कारणहरू पनि छन् नि। त त्यसमा चाहिँ के अरे बिउत्याउनको लागि हाम्रो सचेत अवस्थामा पुग्नको लागि त्यो किसिमको चाहिँ के अरे आचरण निर्माण गर्न सक्नु पर्यो नि। चिन्तन गर्नु पर्यो, ज्ञान प्राप्ति गर्नु पर्यो। ज्ञान कसरी प्राप्त गर्ने? आज चाहिँ परम्परागत हाम्रो ट्रेडिसनल हाम्रो चाहिँ के अरे मौलिकता भन्दै हाम्रो चाहिँ के अरे मन मस्तिष्कलाई चाहिँ के अरे बाँझो बनाउने, जहिले पनि चाहिँ के अरे पछाडि धकिलिने त्यस्तो किसिमको चाहिँ के अरे अवस्थाहरू हाम्रो खानपान, सोच, विचार, आचरणहरू चेन्जमा आउनु पर्यो, बदलिनु पर्यो। यो चेन्ज भन्दा त मौलिकताको विरुद्धमा गइँदैन र? मौलिकता भनेको के हो? आजसम्म चाहिँ के अरे मुन्दुमले इङ्गित गरेको चाहिँ के अरे ज्ञानको मौलिकता हाम्रो मान्छेले खोजेकै छैन। ज्ञानको मौलिकता खोज्नु पर्यो नि त।
खानपिनको मौलिकता खोजेर चाहिँ के अरे 200 ग्रामको जिब्रोमा चाहिँ के अरे सम्झेर चाहिँ के अरे 60 केजीको चाहिँ के अरे शरीरलाई ध्वस्त बनाउने काम हाम्रो समाजले गरिरहेको त्यसो भने ज्ञानको मौलिकता खोजिरहेको छैनन्। ज्ञानको मौलिकता पटक्कै खोजेका छैन। मुन्डुममा भनिएको छ सामाजिक, सामाजिक भनेको आत्मज्ञान हो, भावित ज्ञान, अनुभवमय ज्ञान, स्रोतमय ज्ञान, चिन्तनमय ज्ञान, यो भनेको बोक्रा छाम्ने ज्ञानहरू। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु हरिचङ बाङज्यूलाई। हामीलाई अमूल्य समय प्रदान गर्नुभयो र यो इतिहास सम्बन्धी छलफल गऱ्यौँ हामीले, र यसरी नै हाम्रो ऐतिहासिक कुराहरूलाई प्रस्तुत गर्दै लानेछौँ। र आजको यो समयमा चाहिँ यतिको बहसहरू हामीले गरेका छौँ। हाम्रो इतिहास पढिएन भने के हुन्छ र इतिहास पढ्दाखेरि के फाइदा हुन्छ, इतिहास जान्यो भने चाहिँ कसरी चाहिँ हामीलाई इतिहास पढिएन र इतिहासलाई हामीले खोज अनुसन्धान गरेनौँ र पुर्खाको विरासतहरूलाई हामीले चाहिँ थाम्नको लागि प्रयत्न गरेनौँ भने सधैँ हामी दासी हुन्छौँ, शासित हुन्छौँ भन्ने कुराहरू हामीले पढिसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हामीले बुझिसकेका छौँ र यो संवादबाट प्रष्ट भइसकेको छ। त्यसैले आगामी कार्यक्रम पनि यस्तै कार्यक्रमहरू प्रस्तुत गर्ने जमर्को गर्दै आजको यो बसाइमा हाम्रो यो ऐतिहासिक अथवा इतिहासमाथिको संवादलाई म यहीँ रोक्न चाहन्छु। सेवारो नोगेन।